सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् प्रदेश सरकारको निरन्तरको प्रयास सबैले अनुभूत गर्छन्। हामी यस्ता गरिब जनताहरूको आवासबाट वञ्चित गर्ने छैनौं। खान नपाउने मान्छेहरू अब हुने छैनन्। पत्रकारिताको नाममा हुने विकृति रोक्ने उपाय। पत्रकारहरूलाई तालिम चाहिँ जरुरी छ है। तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ के। हेर्नुस्, विदेशी प्रशिक्षकको योजनामा लय लिँदै क्रिकेट। When it comes to the 11, that's a little bit probably more in our area, but let's wait and see what happens. This is very early days yet. आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 3 डफखामा निर्माण गरिएको एकीकृत माझी बस्ती गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। बागमती प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा निर्माण गरिएको एकीकृत बस्ती शनिबार एक समारोहका बीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले उक्त नमुना बस्तीको साँचो खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम तामाङलाई औपचारिक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको हो। बागमती प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा निर्माण गरिएको एकीकृत बस्तीको साँचो हस्तान्तरण गर्दै मुख्यमन्त्री पौडेलले नमुना बस्तीले विपन्न र पिछडिएका माझी समुदायलाई राहत पुगेको बताउनुभयो। उहाँले प्रदेश सरकारले देशभर यस्ता जनप्रिय काम गरिरहेको दावी गर्नुभयो। नमुना बस्तीका कुरा गर्दा हाम्रो मिसन सरकारको सबैभन्दा महत्त्वपूर्ण काम थियो। सबैभन्दा महत्त्वपूर्ण एजेन्डा थियो कि हामी यस्ता गरिब जनताहरूको आवासबाट वञ्चित गर्ने छैनौँ। खान नपाउने मान्छेहरू अब हुने छैनन्। आवास हुनेका मान्छेहरू कोही हुने छैनन्। सबैले आवासको सुविधा पाउनुपर्छ। त्यो हाम्रो केन्द्रीय सरकारको एउटा मिसन थियो र त्यो पुरा गर्नु पर्ने हाम्रो दायित्व थियो। र त्यो हिसाबमा अहिले 1300 भन्दा बढी यो 3 वर्षमा 1300 भन्दा बढी यस्ता घरहरू हामीले निर्माण गरेका छौँ। त्यो जनता आवास कार्यक्रमबाटको माध्यमबाट, एकीकृत बस्तीको माध्यमबाट, विभिन्न माध्यमबाट 1300 भन्दा बढी घरहरू हामीले निर्माण गरिसकेका छौँ र यसै गरी स्थानान्तरण पनि गरिसकेका छौँ। मध्य पहाडी राजमार्गसँगै जोडिएको डफकाका माझी बस्तीमा 2072 सालको भूकम्पले क्षति पुगेपछि स्थानीय टहरोमा बस्दै आएका थिए। टहरोमा बस्दै आएका स्थानीय माझी समुदाय प्रदेश सरकारले बस्ती बनाइदिएपछि खुसीले गदगद देखिन्थे। सरकारले यो घर बनाइदिएकोमा सरकारलाई धेरै धेरै धन्यवाद दिन्छ। अब यस्तो घरमा बस्न पाइएछ, त्यही भएर। पहिलाको घर त अब के भन्नु, ढुङ्गा माटोकै थियो। अहिले चाहिँ टहरोमा बसिरहेछ। हामीलाई त नेपाल सरकारदेखि लिएर प्रदेश सरकारलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु म माझी जातिबाट। र उहाँले यसरी गरिदिनु भएकोमा हामी धेरै खुसीमा छौँ। र योभन्दा बढ्दा उहाँहरूले यो नमुना बस्तीदेखि लिएर हाम्रा बालबच्चादेखिको व्यवस्था सबै समेटेर अब वृद्धावृद्धिनी समेटेर ल्याउनु भएको छ। स्थानीय सरकारको समन्वयमा प्रदेश सरकारले माझी बस्तीको निर्माण गरेको हो। बस्ती निर्माणका लागि प्रदेश सरकारले 1 करोड 50 लाख र खाडादेवी गाउँपालिकाको 75 लाख रुपियाँ गरी 2 करोड 25 लाख खर्च भएको छ। 26 रोपनी जमिनमा निर्माण भएको बस्तीमा 42 वटा घर छन्। हरेक घरमा 2 कोठा र शौचालय छ। बस्तीलाई नमुना बनाउन सामुदायिक भवन, खेल मैदान लगायतका संरचनाहरू पनि निर्माण गरिएको छ। नेशनल गोल्ड टेलिभिजनका लागि दिपेश दाहाल, रामेछाप। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आम सञ्चार र श्रमजीवी पत्रकार नीति कार्यक्रम र बजेट विषयक छलफल कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको हो। तालिम प्राप्त पत्रकार नहुँदा विकृति, विसङ्गति जन्मिएको भन्दै उहाँले पत्रकारहरूको निम्ति तालिम केन्द्रको विकास नगरी पत्रकारिता क्षेत्रको गुणस्तर नहुने बताउनुभयो। आफ्नो योग्यता, क्षमता र गुणस्तर बिना बजारमा बिक्री हुन्नौ भन्ने हेक्का पत्रकारहरूले पनि राख्नुपर्ने
उहाँको भनाइ छ। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नगरेसम्म पत्रकारिता क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने पनि बताउनुभयो। पत्रकारहरूलाई तालिम चाहिँ जरुरी छ है। तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्नेप्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ के हेर्नुहोस् होइन। हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ। योग्यता बिना, क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। त्यसको निम्ति यो एउटा तालिम केन्द्रको रूपमा होस्, प्रशिक्षण प्रतिष्ठानको रूपमा होस्, यसको विकास नगरिकन शुद्धिकरण पनि हुँदैन, हाम्रो बिचमा गुणस्तर पनि हुँदैन। हाम्रो बिचमा अहिलेको हामीले जे चाहेको पत्रकारिता भनेको अनि सधैँभरि हामी प्रतिपक्षी भूमिकै गर्नुपर्छ अनि हामीले आलोचनै गर्नुपर्छ, विरोध गरेपछि मात्रै हामी पत्रकार होइन्छ भन्ने किसिमको एउटा हाम्रो जे माइन्डसेट छ त्यो माइन्डसेटलाई चेन्ज नगरेसम्म हामी पत्रकारी क्षेत्रलाई एउटा सम्मानित र मर्यादित र जिम्मेवार बनाउन चाहिँ सक्दैनौँ भन्नेतर्फ पनि हामी यो फोरमले एउटा आजको एउटा निष्कर्ष त निकालौँ न भन्नेतर्फ चाहिँ लाग्छ। मन्त्री गुरुङले पत्रकारहरूका लागि प्रशिक्षण प्रतिष्ठान खोल्ने कुरा सरकारको नीति कार्यक्रममा ल्याउने बताउनुभयो। उहाँले अनलाइन नवीकरणका लागि जिल्ला हुलाक कार्यालयबाट हुने गरी नीतिगत निर्णय गरिएको भए पनि हुलाकका कर्मचारी दक्ष नहुँदा प्रभावकारी नभएको बताउनुभयो। पत्रकार प्रेस पासबारे कार्यविधि बनाएर वर्षपछि नवीकरण गर्ने परम्पराको अन्त्य गर्ने प्रयत्न गर्ने उहाँको भनाइ छ। प्रेस कार्डका कुरा, अनलाइन नवीकरणको कुरो अनि तपाईँको विभिन्न कुरो जे एउटा समस्याको कुरो आछ, अब जिल्ला हुलाकहरूमा हामीले जुन व्यवस्था गऱ्यौँ जिल्ला हुलाकहरू पनि त्यो अनुसारको दक्ष कर्मचारी हुँदो रहेछ। अनि प्रेसका यी काम गर्ने कुरो त त्यो हुलाकको कर्मचारी त तालिम प्राप्त त छैन। त्यसैले अहिले कतिपय हामीले निर्णय गरेको नीतिगत निर्णय पनि कार्यान्वयन गर्न प्रभावकारी नभएको हुनसक्छ। तर यो पत्रकार महासङ्घ पत्रकारबाट आएको आवाज होइन, यो मलाई लागेको मलाई अनुभूति भएको कुरा हो। त्यसैले पत्रकार हुलाकका कर्मचारीलाई हामीले एउटा तालिमको व्यवस्था गर्नुपर्ने भयो सज्जु। अब त ती कसरी नवीकरण गर्ने, के गर्ने, कसरी कार्यान्वयन हामीले गरेका नीतिगत कुरोहरूको पनि प्रभावकारी कार्यान्वयनको खाँचो छ। त्यसको एकपटक फेरि हामीले पुनः तपाईँको अनलाइनका कुरा, कतिपय कुरो चाहिँ कति नवीकरण गर्ने अनलाइनमा विधानमा छैन, संविधानमा छैन। कतिपय अधिकारवादी कुराहरूले कतिपय कुरो चाहिँ अराजकता पनि जन्माउँछन्। कानुन विपरीत र कानुनभन्दा बाहिर हामीले गर्नु भनेको अहिले जसरी अनलाइनहरू चाहिँ जसरी फेसबुकहरू, युट्युबहरू अहिले नेपालमा दर्तै छैन। नेपालमा त्यसको कुनै फिल्टर गर्ने कुनै पनि त्यस्तो संस्थाको पनि छैन। त्यो ल्याउन कार्यविधि भनौँ तपाईँको दूरसञ्चार ऐनमा त्यो व्यवस्थै छैन। ऐनले त्यो कुरो दिएको छ। किन अराजकता आएको छ, नियमन किन गर्न सकेन भन्दा हामीले त्यस्ता कुराहरूलाई चाहिँ दूरसञ्चार ऐनमा होस् अथवा केमा ल्याउनु पर्ने त्यो ल्याउनु पर्ने हुन्छ। उहाँले पत्रकारको समस्या समाधानको निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनुभयो। पत्रकारहरूका लागि कोभिड-19 कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको अनेरा सोबिउले प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र लेखेको छ। आइतबार अनेरा सोबिउले प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको विरोध गर्दै लेखिएको पत्र प्रधानमन्त्रीलाई नै दिन चाहे पनि समय नदिएपछि पत्रको ठूलो ब्यानर बनाएर प्रदर्शन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विरोध पत्र दर्ता गर्न जाँदा पनि विरोध पत्र दर्ता नभएपछि अनेरा सोबिउले अनामनगरको हनुमान स्थान सडकमा नाराबाजी तथा प्रदर्शन समेत गरेको थियो। अनेरा सोबिउका सहसंयोजक रञ्जित तामाङले देश गम्भीर सङ्कटमा रहेका बेलामा युवा विद्यार्थीको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्नो भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा आपत्ति जनाउनुभयो। आगामी दिनमा ओली सरकारका मन्त्रीको देश दौडाहामा विरोध प्रदर्शन गरिने सहसंयोजक तामाङले बताउनुभयो। देश गम्भीर राजनीतिक सङ्कटमा छ। यस्तो बेलामा देशको प्रधानमन्त्रीलाई युवा विद्यार्थीको तर्फबाट केही कुरा बुझाउने हाम्रो दायित्व थियो, कर्तव्य थियो। त्यसैले हामीले त्यो प्रयत्न गरेका थियौँ। उहाँले हामीलाई समय दिनु भएन। उहाँको सचिवालयलाई हामीले पटक पटक फोन गऱ्यौँ, समय माग्यौँ, खबर गर्छु भन्नुभयो, खबर गर्नु भएन। निजी निवासमा हामीले बुझाउन हामीले उपयुक्त ठानेनौँ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबार हो, सिंहदरबारमा बुझाउने प्रयत्न गऱ्यौँ। हाम्रा साथीहरू दर्ता गर्नको लागि प्रधानमन्त्री कार्यालयमा जानुभयो।
तर प्रधानमन्त्रीका आशयपाशे र प्रधानमन्त्रीको निर्देशनमा त्यहाँ हाम्रो ज्ञापन विरोध पत्र दर्ता भएन। त्यसैले हामी प्रधानमन्त्रीको आम जनताको र युवा विद्यार्थीहरूले पेश गर्न खोजेको यो विरोध पत्रलाई जसरी अस्वीकार गर्नुभयो यो एकदम घोर भर्त्सना योग्य छ। यो एकदम गलत कदम उहाँले गर्नुभयो। हाम्रो ज्ञापन पत्र बुझ्न तयार हुनु भएन। अनिरा सोबिउले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको विरोधमा निरन्तर विरोधको कार्यक्रम गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा कमजोर भएको बताउनु भएको छ। आइतबार असंवैधानिक संसद विघटनका सम्बन्धमा ट्रेड युनियनको भूमिकाबारे श्रमिक भेलामा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर भएको बताउनु भएको हो। ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता समेत कमजोर भएको र मार्क्सवादलाई अवसरवादको रूपमा बुझी आफ्नो स्वार्थको साधन बनाउन चाहेको उहाँको भनाइ छ। उनमा कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा पछि त पुष्पल दाहाल हाम्रो पार्टीका अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्ड तल ढाल्ने। अध्यक्ष नेपालले आफूहरूको संविधानप्रति माया ममता स्वामित्व बोधको भावना भएका कारण यसलाई बिग्रन र छिन्न भिन्न हुन नदिने बताउनुभयो। संविधानलाई जोगाउँदै हुर्काउँदै अगाडि बढाउने उहाँको भनाइ छ। आफूहरूले कुर्सीको हानाथाप नगरी न्याय र सत्यका लागि आवाज उठाइरहेकाले आफूहरूको बाटो सही रहेको उहाँले बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि तिनै सरकारको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। आइतबार दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016-19 र दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर कँडेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि सङ्घ प्रदेश र स्थानीय तिनै सरकारको संयुक्त प्रयास रहनुपर्ने बताउनु भएको हो। दिगो विकास लक्ष्य प्राप्तिका लागि सङ्घीय सरकारले नीति दिने, प्रदेश सरकारले सहजीकरण गर्ने तथा स्थानीय सरकारले कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। विशेष गरी स्थानीय सरकारलाई दिगो विकास लक्ष्य प्राप्तिको लागि प्रतिबद्धताका साथ कार्यान्वयन गराउन नसके लक्ष्य प्राप्त हुन गाह्रो हुने उहाँको भनाइ छ। र म यो दिगो विकास लक्ष्यको चाहिँ प्राप्तिको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनवटा सरकार होल अफ द गभर्मेन्ट एप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। र त्यसमा पनि सङ्घीय सरकारले मूलतः नीति दिने हो, अघि यहाँ कुरा उठिसक्यो। प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलतः त्यसलाई कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार नै हो। र त्यसकारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ। झन्डै दिगो विकास लक्ष्य प्राप्तिको जुन चाहिँ अवस्था छ 29-30 तिरसम्म हामीले यी सुविधाहरू चाहिँ प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। र अब सधैँ हामी 1971 चाहिँ हामी अल्पविकसित देशमा गयौँ र 1971 देखि अहिलेसम्म निरन्तर हामी त्यही पङ्क्तिमा छौँ। अब सधैँ त्यो क्याटेगोरीमा बस्न सक्ने स्थिति पनि नहुने र सामाजिक इन्डिकेटरहरू चाहिँ माथि पनि गइसकेको कारणले गर्दा अब हामीले क्रमशः त्यतातिर मनस्थिति तयार गर्ने र त्यही अनुसारको हाम्रो चाहिँ समग्र अर्थतन्त्र निर्माण र मनस्थिति निर्माण, परिस्थिति निर्माण, मनस्थिति निर्माण दुईटै निर्माणतिर हामी जानुपर्ने आवश्यकता छ।
उपाध्यक्ष कणेलले नेपालको सामाजिक सूचकमाथि गइसकेकाले देशलाई अल्पविकसित देशबाट विकासशील देशतर्फ जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसका निम्ति प्रतिस्पर्धी क्षमतालाई विकास गर्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य बिमला राई पौडेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि सबै क्षेत्रसँग साझेदारी र समन्वयको वातावरण बनाउनुपर्ने बताउनुभयो। सामाजिक उत्तरदायित्व भन्दै निजी क्षेत्रले निकै पैसा खर्च गर्ने भएकाले ती लगानीलाई एकीकृत गर्ने र खर्चको अनुगमन गर्ने हो भने आर्थिक रूपमा समस्या नहुने उहाँको भनाइ छ। स्थानीय तहबाट एकदमै महत्त्वपूर्ण कुरा आएको छ। कार्यान्वयनको तहमा स्थानीय तहमा नगइकन एसडिजी कार्यान्वयन हुँदैन, यो चाहिँ हामीले गर्न सक्दैनौँ। त्यस्तै गरिकन यो दिगो विकास समितिले चाहिँ एउटा च्याम्पियन्स फोरम, सांसदहरूकै बिचमा च्याम्पियन्स फोरम बनाएको छ, जुन चाहिँ प्रदेश स्तरसम्म पुगेको छ। यो सङ्घीय संसद र प्रदेशको तहसम्म चाहिँ पुगेर एउटा अनौपचारिक एउटा सञ्जाल पनि बनेको छ एसडिजी च्याम्पियन्सहरूको, पार्लियामेन्टारियनहरूको। यो पनि असाध्यै महत्त्वपूर्ण हो, किनभने प्रदेशमा बन्ने कानुनहरूमा, प्रदेशमा बन्ने योजना र बजेटमा पनि एसडिजीको कुराहरू परोस् भनेर चाहिँ यो काम गरिएको हो। यस्ता कामहरू चाहिँ हामीले संयन्त्रको रूपमा धेरै कामहरू गरेका छौँ। यसले चाहिँ महत्त्वपूर्ण भूमिका यता कार्यान्वयनमा राष्ट्रिय योजना आयोगले जसरी लिड गरिरहेको छ र जसरी चाहिँ कार्यान्वयनको तहमा हामी स्थानीय तहसम्म पुग्छौँ भनेर यो स्थानीयकरणको जुन पुस्तिका पनि ल्याएको छ, त्यसै गरिकन कानुन बनाउने कुरामा, बजेट अलोकेट गर्ने कुरामा, स्रोतहरू खोज्ने कुरामा, योजना बनाउने कुरामा चाहिँ सरकारलाई बढी जवाबदेही कसरी बनाउन सक्छौँ भन्ने हिसाबले संसदले पनि काम गरिराखेको छ। यो पनि नेपालको एउटा बेस्ट प्र्याक्टिसको रूपमा नै अगाडि जान्छ जस्तो मलाई लाग्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर यो सामाजिक उत्तरदायित्वमा उहाँहरूले थुप्रो पैसा खर्च गर्नुहुन्छ। त्यो पैसालाई एक रूपमा एक ठाउँमा राखेर एसडिजी इम्प्लिमेन्टेसनका डिफ्रेन्ट गोलहरूमा लगाउने हो भने पनि ठुलो लगानी त्यहाँबाट पनि आउने वाला देखिन्छ, आइ नै रहेको छ, तर छरपस्टेको छ, कहाँ जान्छ थाहा हुँदैन। यसरी लगानीहरूलाई एकत्रित गर्ने र लगानीहरू कहाँ खर्च भइराखेको छ भन्ने कुराको राम्रो अनुगमन गऱ्यौँ भनेदेखि खर्चको त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यी नयाँ गोलहरू चाहिँ हाम्रा होइनन्। विशेष गरिकन साझेदारीतामा, समन्वयमा हामीले एकदमै राम्रोसँग चाहिँ वातावरण बनाउनु पर्ने जरुरी छ। यो वातावरण चाहिँ अब बनाउन त बनाइ नै राखेका छौँ, अझै पनि कति ठाउँमा हाम्रा चुनौतीहरू छन्। अघि जनताले गरेको जो महसुस जनताले गरेको के महसुस गरे यो परिवर्तनको बारेमा, त्यो कुराहरू पनि आओस्, त्यस्तो खालको पनि चाहिँ राखेर त्यसपछि अनुगमन गर्नुपर्छ होला। यो खालको संयन्त्र अघि पार्टिसिपेटरी मोनिटरिङको कुरा राख्नु भएको छ धर्मजीले, तर त्यो सँगसँगै मलाई चाहिँ जनताले आफूले महसुस हुने खालको त्यो अनुगमन प्रणालीमा हामीले कसरी ल्याउँछौँ, कसरी उनीहरूका कुराहरूलाई चाहिँ समेट्छौँ, त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ। र अबको अर्को हाम्रो प्रोग्रेस रिपोर्टमा चाहिँ जनताले महसुस गरेका कुराहरू पनि रिफ्लेक्ट हुन् भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। राष्ट्रिय योजना आयोगका सचिव केशव प्रसाद भण्डारीले दिगो विकासको प्रगति अध्ययन गर्दा रोजगारी पाउने तथा आय आर्जन हुने क्षेत्रमा प्रगति हासिल गर्न नसकिएको बताउनुभयो। उहाँले उद्योग क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान घटेको तथा प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थिति लक्ष्यअनुसारको प्रगति हासिल हुन नसकेको बताउनुभयो। रोजगारी पाउने, आय आर्जन हुने क्षेत्रमा संवेदनशील रूपले चाहिँ हामीले प्रगति हासिल गर्न सकेका छैनौँ। त्यसमा पनि अब यो दिगो विकास लिइसके पछाडि फेरि हामी भूकम्पकै समस्यामा थियौँ, फेरि चुनाव थियो, फेरि कोभिड छ, अब फेरि हामी अर्को किसिमको परिस्थिति छ केही। त्यसकारणले गर्दा यी कुराहरू मान्छेको आय आर्जन र रोजगारीको विषय जसले गरिबीसँग, निर्वाहसँग प्रत्यक्ष जोड्छ, ती कुराहरूमा कति संवेदनशील भएर जान्छौँ भन्ने लागिरहेछ। अर्को अब उद्योग क्षेत्रको कुल गारस्थ उत्पादनमा योगदान घटेको देखाएको छ। रोजगारीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। कृषि उत्पादन बढो पनि भनिन्छ, कृषि उपजको आयात त्यत्तिकै बढेको पनि छ। त्यसकारणले गर्दा कहीँ हाम्रो तथ्याङ्कीय विषयहरूमा पनि हामी संवेदनशील हुनुपर्छ कि हामीले यहाँ भ्रष्टाचार सुशासनको विषयमा केही सुधार भएको देखाएका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले फेरि त्यो कुरा होइन है पनि भनिरहेको छ। त्यस कारणले हामीले यो सूचकहरू लिने, यसलाई प्रस्तुत गर्ने र यसलाई दिगो विकाससँग लिएर जाने कुराहरू संवेदनशील जस्तो लागिरहेछ। र मलाई संवेदनशील लागेको चाहिँ प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थितिमा चाहिँ हामीले लक्ष्यअनुसार प्रगति हासिल गर्न सकेका छैनौँ। यसले समग्र लाइफ साइकललाई नै असर पर्छ जस्तो लागेको छ। सिद्धान्त त हामी दिगो विकास लक्ष्यप्रति कहीँ न कहीँ कुराहरू गरिरहेका छौँ, दस्तावेजीकरण गरिरहेका छौँ, औपचारिक समारोहमा बोलिरहेका छौँ, तर त्यसलाई चाहिँ काम गर्ने सिलसिलामा चाहिँ कठिनाइ जस्तो देखिरहेको छ।
यो सूचक घटाउने कुरा बहुत महत्त्वपूर्ण छ। 100वटा सूचकलाई पछिल्लो 5 वर्ष हामीले मूल्याङ्कनमै गर्न सकेका छैनौँ भने अब यसमा नबसौँ। हामीले रिभ्यूको सिलसिला सुरु गरिसकेका छौँ, हामी त्यसमा काम गर्छौँ। सदस्य सचिव भण्डारीले दिगो विकास लक्ष्य प्राप्तिको कुरा जताततै दस्तावेजीकरण गरिएको भए पनि काम गर्ने सिलसिलामा कठिनाइहरू देखिएको बताउनुभयो। राष्ट्रिय सहकारी बैंकले मात्रै सहकारी संस्थाहरूमा वित्तीय लगायतका सेवा प्रवाह गर्न नसकेको भन्दै सरकारवालाहरूले नेपाल सहकारी बैंक दर्ताको प्रस्ताव अघि सारेका छन्। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना लगायत आवेदक संस्थाका प्रतिनिधिहरू आइतबार राष्ट्रिय सहकारी विभागमा सहकारी बैंक स्थापनाको प्रस्ताव लिएर पुगेका हुन्। एक मात्रै सहकारी बैंकले समग्र मुलुकभरका सहकारी संस्थालाई सेवा दिन नसक्ने भएकाले थप 5वटा सहकारी बैंकको आवश्यकता रहेको विस्तृत अध्ययन प्रतिवेदन सहित उनीहरू सहकारी बैंक दर्ताका लागि आवश्यक कागजात लिएर सहकारी बोर्ड पुगेका हुन्। तर विभागले बैंक दर्ताबारे प्राप्त कागजात अध्ययनपछि मात्रै निर्णय दिने बताएको छ। विभागका रजिस्ट्रार टोकराज पाण्डेले सहकारी ऐन 2074ले गरेको व्यवस्थाअनुसार आवश्यक प्रमाण पुगेमा आफूहरूले दर्ता प्रक्रिया नरोक्ने बताउनुभयो। उहाँले अध्ययन तथा अभिलेख प्रयोजनका लागि तत्काल बैंक दर्ताको निवेदनलाई विभागले ग्रहण गरेको जानकारी दिनुभयो। हामीले कतिवटा बैंक चाहिने हो कतिवटा नचाहिने हो भन्ने हाम्रो सरोकारको विषय होइन र कानुनले हामीलाई त्यो विषयमा सरोकार राख्न भनेको पनि छैन। हामीलाई त रीतपूर्वक विवरणहरू प्राप्त भयो भने प्रक्रिया अगाडि बढाउने भनेको छ। त्यस कारणले के कागजपत्रहरू पेश गर्नुभएको छ हामीले हेरिसकेका छौँ। यो बन्द फाइलभित्र हामीले प्राप्त गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ सङ्घीयताको कार्यान्वयनसँगै सहकारी विभागमा जनशक्ति घटेको छ। हामी अरू धेरैवटा काममा इन्भल्भ छौँ। त्यसैले ओभरनाइट तपाईँहरूलाई हामी सबै कुराहरू भनिहाल्न सक्दैनौँ। तर यो विवरणहरू चेक गरेर तपाईँहरूको अवस्था पुगेका विवरणहरूको हकमा यो विवरणहरू पुगेको छ र नपुगेको विवरणहरूको हकमा यो विवरणहरू अपुग छ भनेर हामीले यहाँहरूलाई सूचित गर्छौँ। सूचित गरिसकेपछि ती विवरणहरू उपलब्ध गराउने यहाँहरूको दायित्व हो। त्यसैले यहाँहरूले ल्याएका विवरणहरू सहकारी विभागको नोटिसमा आएको छ। यसलाई हामी दर्ता प्रयोजनका लागि सामान्यतया अभिलेख प्रयोजनका लागि दर्ता गर्छौँ। अभिलेख प्रयोजनको लागि दर्ता गरिसकेपछि अरू यसको प्रोसेस चाहिँ बाँकी अगाडि बढ्छ। प्रस्तावित बहुउद्देश्य नेपाल सहकारी बैंकका अध्यक्ष सुरेन्द्र भण्डारीले एक मात्रै सहकारी बैंकले 34% सदस्यता र 6% वित्तीय कारोबार मात्रै गरेकाले सम्पूर्ण सहकारी संस्थाको प्रवर्धन र वृद्धि विकास तथा आर्थिक कारोबार सञ्चालनका लागि थप 5वटा यस्ता बैंक आवश्यक पर्ने बताउनुभयो। गत माघदेखि नै आफूहरूले राष्ट्रिय सहकारी बैंक स्थापना गर्ने पहल गरेको उल्लेख गर्दै उहाँले सहकारी संस्थाहरूको प्रवर्धन, राष्ट्रिय उत्पादनमा वृद्धि तथा आयात प्रतिस्थापन गरी समग्र आर्थिक वृद्धिका लागि एक मात्रै सहकारी बैंकबाट सम्भव नहुने बताउनुभयो। जुन अहिले नेपाल सहकारी बैंकको आवश्यकता किन त्यसको सम्भाव्यता अध्ययन गरेका छौँ हामीले र टिप्ली हेर्दाखेरिमा अहिले सदस्यमा 34% अहिलेको ब्याङ्कले कभर गरेको देख्यौँ भने वित्तीय कारोबारमा 6% पनि पुगेको देखिएन। यसले हामीले के जरुरी देख्यौँ भने अहिलेको ब्याङ्क जस्तो ब्याङ्क करिब 5वटा ब्याङ्क चाहिन्छ। अहिले नेपाल बचत केन्द्रीय सङ्घले पनि करिब 25 अरबको वित्तीय कारोबार गरेको छ। बहुउद्देश्यले अरबभन्दा माथि कारोबार गरेको छ। कृषि केन्द्रीय सङ्घले कारोबार गरेको छ। अब हामीले चाहिँ हाम्रा सङ्घहरू मार्फत चाहिँ संस्थाहरूलाई प्रवर्धन गर्ने त्यसमा चाहिँ एउटा आर्थिक पिलरको रूपमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कले काम गर्नुपर्छ र एउटा ब्याङ्कले मात्र चाहिँ सम्भव छैन। यो समग्र सहकारी क्षेत्रलाई प्रवर्धन गर्नको लागि यसको क्षमता वृद्धि गर्नको लागि चाहिँ एउटा मात्रै ब्याङ्कले सम्भव छैन भन्ने कुरा हाम्रो अध्ययनले देखायो र हामीले चाहिँ हाम्रो अध्ययनले यो ब्याङ्कको आवश्यकता किन हामीले 5 वर्षीय योजना बनाएर हाम्रो प्रोजेक्ट तयार पारेका छौँ। भोलि श्रीमान रजिस्ट्रारज्यूलाई आवश्यकता पर्दा हामीले यही हलमा प्रेजेन्टेसन गरेर हाम्रो अवधारणा पनि र हाम्रो सम्भाव्यता 5 वर्षको अध्ययन पनि हामी प्रस्तुत गर्ने चाहिँ रजिस्ट्रारज्यूसँग हामी टाइम माग्छौँ। राष्ट्रिय सहकारी ऐन 2074 को दफा 12 र 14 तथा नियमावलीको नियम 5 र 6 मा सहकारी बैंकको स्थापना सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार 500 सहकारी संस्था, शेयर पुँजी 3 अर्ब, संस्थागत पुँजी 50 करोड, आवेदक संस्थाहरू विगत 3 वर्षदेखि निरन्तर नाफामा सञ्चालन भएको हुनुपर्ने उल्लेख छ। त्यसैगरी राष्ट्रिय सहकारी महासङ्घको सिफारिस सहित अनुसूची 1 को ढाँचामा अनुसूची 2 र 3 को विवरण भरेर सहकारी विभागमा निवेदन दिनुपर्ने व्यवस्था छ। साथै अन्य वित्तीय व्यवस्था खुल्ने विवरण पनि पेश गर्नुपर्ने प्रावधान रहेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले अमेरिका र ओमान विरुद्धको आइसिसी विश्व क्रिकेट लिग 2 का लागि अभ्यास गरिरहेको छ। खुल्ला प्रतिस्पर्धाबाट नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरले प्रारम्भिक 21 खेलाडीलाई समावेश गरेर अभ्यास थालेका हुन्। एक साता अघि सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गरेको प्रदर्शनमा नेपाल क्रिकेट सङ्घ क्यानले 32 नाम सार्वजनिक गरे पनि सुरुवाती चरणमा 21 खेलाडी प्रारम्भिक अभ्यासमा बोलाएर अभ्यास थालिएको हो। आगामी मार्चमा नेपाली टोलीले ओमान र अमेरिकासँग 4 खेल खेल्नेछ। विश्व महामारी कोरोना भाइरसका कारण नेपाली क्रिकेटको पूर्व निर्धारित तालिका अनुसार प्रतियोगिता हुन सकेको थिएन। ओमानमा हुने प्रतियोगितालाई लक्षित गरेर सुरुवाती चरणमा प्रारम्भिक टोलीको अभ्यास थालेको नवनियुक्त प्रशिक्षक डेभ वाटमोरले बताउनुभयो। Basically, we're just trying to expose players to as good a conditions and as good a practice as we can possibly get. So, it's been a really good opportunity for me to see these boys. That's the real good thing so far. I watched the Prime Minister's Cup, most of the matches, but to actually work with them in the net is a little bit different and it's much better. So I'm very pleased to be able to do that. We still got 3 or 4 more days left with this group before the senior group starts. पहिलो चरणमा क्याम्पमा बोलाइएका युवा खेलाडीमा सम्भावना भएको भन्दै प्रशिक्षक डेभ वाटमोरले नेपाली टोलीमा जोश जागर भएका युवा खेलाडी भएकाले राम्रो नतिजा निकाल्न सक्ने बताउनुभयो। There are a number of boys anyway who represented Nepal in the past. So I'm just a little unsure. That decision isn't mine alone. That decision is more the selectors. When it comes to the 11, that's a little bit probably more in our area, but let's wait and see what happens. This is very early days yet. यस्तै उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै नाम कमाएका पृथु बास्कोटा क्यानले घोषणा गरेको प्रारम्भिक टोलीमा समावेश भएका छन्। एक साता अघि सम्पन्न प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको आधारमा प्रारम्भिक टोलीमा समावेश भएका हुन्। करिब 4 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक चरणमा स्थान बनाएका पृथुले राम्रो खेलेर टोलीमा अटाउने प्रयास गर्ने बताउनुभयो। आउट अफ द गेम थिइनँ म, टचमै थिएँ होइन, जस खेल्छु भन्ने एउटा विश्वास थियो। पिएम कप पनि राम्रो भयो र अगाडि पनि अझै राम्रो गर्ने चाहिँ होप छ। मेच्योरिटी भन्नाले अब गेमबाट देखिने हो होइन। एज अ पर्सन पनि अब त्यो डिफ्रेन्ट हुन्छ, सबैजनाको डिफ्रेन्ट मेच्योरिटी लेभल्सहरू हुन्छ होइन। अब त्यो भन्दा नि अब मैले आफ्नो मेच्योरिटी जज गर्नु भन्दा नि अब अरूहरूको कुराले भन्ने हो। त्यो चाहिँ अब मलाई चाहिँ आफ्नो चाहिँ खालि गेममा मात्र ध्यान दिएर खालि राम्रो गर्नु मात्र छ। यस्तै राष्ट्रिय टोलीमा पहिलोपटक क्याम्पमा परेका विवेक यादव र अर्जुन कुमारले पनि राम्रो प्रदर्शन गरेर टोलीमा अटाउन प्रयास गर्ने बताउनुभयो। कम्पिटिसन त सिनियर क्याम्प हो, अब नयाँ प्लेयर म छु भने कम्पिटिसन त भइहाल्छ। त्यही पनि अब कम्पिटिसन आफ्नो ठाउँमा छ, आफ्नो पर्फर्मेन्स भने आफ्नो गेम आफ्नो एबिलिटिजहरूमा छ, म त्यसमै वर्क गरिरहेको छु। अब यहाँबाट बाटो खुल्ने मेरो लागि। अब जति पीएममा जति राम्रो भयो त्योभन्दा अझै राम्रो गर्नु। सीनियर के साथ खेल रहा हूँ, अच्छी बॉलिंग हो रही है, तो कोच भी अच्छे हैं इसलिए बैटिंग अच्छी हो रही है। वेल प्लेड बोला था और थोड़ा तेज रहो कि बैटिंग में बस। विवेक र अर्जुनले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको आधारमा छनौटमा परेका हुन्। घोषणा भएका 32 खेलाडी मध्येका शरद भेसवाकर, अविनाश बोहरा, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने, विनोद भण्डारी, पारस खड्का र ज्ञानेन्द्र मल्ल केही दिनपछि अभ्यासमा समावेश हुनेछन्। राष्ट्रिय महिला लिगमा चन्द्रपुर नगरपालिका रौतहटले दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा रौतहटले विराटनगर महानगरपालिकालाई 1-0 झिनो अन्तरले हराउँदै दोस्रो जित निकालेको हो। रौतहटको जितमा रजनी थोकरले गरेको एकमात्र गोल निर्णायक बन्न पुग्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 70औं मिनेटमा रजनीले गोल गर्दै टिमलाई अग्रता दिलाइन्। अन्ततः त्यही गोल नै चन्द्रपुरको जितमा निर्णायक बन्न पुग्यो। चन्द्रपुरले यसअघि चौदण्डी गढीलाई हराएको थियो। जितसँगै चन्द्रपुरले 7 खेलबाट 6 अङ्क बनाएको छ। विराटनगरको भने 7 खेलमा 10 अङ्क छ। यस्तै आइतबारकै अर्को खेलमा विभागीय टोली नेपाल पुलिस क्लब स्याङ्जाको वालिङ नगरपालिकासँग पराजित भएको छ। वालिङको जितमा 58औं मिनेटमा क्यामरुनकी स्ट्राइकर मिठो एलिडाई रुटले गरेको एकमात्र गोल निर्णायक बन्यो। महिला लिगमा पनि 4 जना विदेशी खेलाडी राख्न पाइने नियमका कारण विभागीय टोलीहरूलाई जितमा कठिन भइरहेको छ। एपीएफ बाहेक दुवै विभागीय टोलीलाई अन्य टोलीले चुनौती दिइरहेका छन्। पहिलो लिगमा पुलिसले विराटनगर र एपीएफसँग पराजय बेहोरेको थियो भने त्रिभुवन आर्मीले वालिङसँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। जितसँगै 7 खेलबाट 11 अङ्क जोडेको वालिङ तालिकाको तेस्रो स्थानमा उक्लिएको छ।
हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।